त्यहाँ इटरीमा पढ्नुहुन्छ? हजुर, इटरीमा पढ्दै हो। अनि हामीले चाहिँ यो भिडियोहरू देखिरहेको थियो कि युट्युबतिर, अनि हेरौँ न त भनेर आएको। एकदम राम्रो रहेछ भनौँ न, खुसी लागिरहेछ। रामजीले यहाँभित्र पत्ताहरू झर्छ, पत्ताहरूले चाहिँ नोजल ब्लक हुन्छ, अनि त्यो पत्ताहरू निकाल्ने काम गरिराख्नु भएको अवस्था हो। स्वतन्त्र दिदी बहिनीको सम्झनाबाट बनाएको रोज गार्डनमा छु आजको दिउँसो। यहाँनिर आज निकै चहलपहल छ, धेरैजना घुम्नको लागि आउनुभएको छ। टिकट काउन्टरमा यहाँ सरसफाइ गर्दैछ उहाँले नि, यो टोइलेटहरू पनि, यहाँको वासरुमहरू पनि हेर्नुहुँदैछ। यहाँको वासरुम चाहिँ भयङ्कर सफा छ, अचम्म लाग्दो सफा छ। रोज गार्डनमा आज भिडभाड छ, धेरैजना आइराख्नु भएको छ यहाँनिर। श्रमगार सबै मिली बनाऊ यो देश।
अर्का सम्बन्धी गाउनु भएको गीत गाउँदा गाउँदा पनि धेरैलाई मन परेर यसरी यहाँनिर यो के भन्छ यसरी उहाँलाई यो पैसा पनि हालेको छ दिएको देखिन्छ हाम्रो मेयर साहबको गीत रचना पनि उहाँको स्वर पनि उहाँको गाएर पनि यहाँनिर धेरैले सहयोगहरू पनि दिनुभएको छ अहिले भने म स्वतन्त्र दिदीबहिनीले बनाउनु संविधानबाट बनाउनु भएको म यो रोज गार्डनमा छु को चाहिँ पाखरीबासबाट तपाईँहरू पाखरीबासको टिम सबैजना हो कि घुम्नलाई आउनुभएको पहिलोचोटि कि पहिला पनि आउनुभएको थियो फर्स्ट टाइम कस्तो लाग्यो ठाउँ इन्जोय गर्नुभएको छ ओके ल तपाईँहरू के हुन्छ स्टुडेन्ट ए कहाँ इटरीमा पढ्नुहुन्छ एकदम राम्रो रहेछ भनौँ न खुसी लागिरहेछ रमाइलो लागिरहेछ तपाईँ घर इटरी हजुर इटरी त होइन घर चाहिँ धनकुटा हो हजुर इटरीमा बसेर पढ्दैछु ए कुन कलेज पढ्नुहुन्छ कलेजभन्दा पनि ल्याङ्ग्वेज पढ्दै अहिले ए ल्याङ्ग्वेज पढ्दै हुन्छ ओके तपाईँहरू धनकुटा धनकुटाको पाखरीबास पाखरीबास लेगुवा पाखरीबास तपाईँ टिमै हुनुहुन्छ सबैजना ल्याङ्ग्वेज पढ्दै हुन्छ ल्याङ्ग्वेज कोही पढ्दै कलेज पढ्दै हो कोही ल्याङ्ग्वेज हजुर तपाईँ चाहिँ पढ्नुहुन्न ए तपाईँ चाहिँ ल्याङ्ग्वेज पढ्नुहुन्छ कोरिया जानलाई कि जापान जानलाई ट्राई गर्दै हुन्छ ओके अनि यो ठाउँमा आउँदाखेरि तपाईँहरूलाई कस्तो लागिरहेछ यो एकदम रमाइलो एकदम गर्मी भइरहेको थियो अघि होइन यहाँनिर आइपुग्छ एकदम शीतल भइरहेको छ राम्रो बनेको रहेछ होइन हामी पनि भर्खर हेर्दैछौँ सबै ठाउँ घुमिसक्यो कि छैन हजुर राम्रो लागिरहेको छ यहाँ माथि आरा धरान छ त्यो पनि थाहा छ जानुभयो त्यहाँ पुगेकै छैन भर्खर हामी यहाँ छिरेको हो ए आरा धरान चाहिँ यहाँदेखि माथि निक्ल्यौँ यो पनि 10 रुपियाँको त्यहाँ टिकट काट्नुपर्छ त्यहाँदेखि माथि चाहिँ आरा धरान छ तपाईँहरू डुल्नु होला ए कतिजना आउनुभएको छ जम्मा हामी कति 500 जना 500 जना हुन्छ ल डुल्नुहोस् त्यही त आज भिडभाड यहाँ घुम्न आउनेहरूको निकै भिडभाड छ एसटिभी स्वतन्त्र दिदीबहिनीहरूले बनाउनु भएको संविधानबाट बनाउनु भएको रोज गार्डनमा छ अहिले भिडभाड छ तर यहाँनिर गाह्रो छ घरि बिटमा माथि चढिहाल्छ उभिहाल्छ घरि यो फुल टिपिहाल्छ घरि बच्चा मात्रै चढ्नेमा ठुल्ठुलोहरू पनि बसिदिइहाल्छ त्यसैले यहाँनिर चाहिँ सम्झाउने पनि हुनुपर्छ बुझाउने पनि हुन्छ रामजीले यहाँभित्र पत्ताहरू झर्छ पत्ताहरूले चाहिँ नोजल ब्लक हुन्छ अनि त्यो पत्ताहरू निकाल्ने काम गरिराख्नु भएको अवस्था हो यहाँ
अहिले एकछिन म गराउनु पर्यो अर्को साम्बलाई सलामी भन्छु गर्छु मालिकलाई नै भन्नु लाउनु पर्यो नि तिमी ए छोरी मान्छेहरू यता हेऱ्यो जाऊ त्यता जाऊ नि छोरा मान्छेहरू यता ल ल आएको छैन ल एकपल्ट गरौँ न अर्को साम्पङ यहाँ हेरे अब यहाँ हेरे सबैले ओ बोर हान्थ्यो घर यो दस रुपियाँको टिकट काटेर जाँदै गरेको अवस्था अहिले उहाँकोलाई पैसा आएको तपाईँको नाम चाहिँ के पो पऱ्यो मेरो नाम चाहिँ टेकबहादुर राई हो हजुर ल टेकबहादुर राई धेरै टाढा पनि बस्दिनँ यहीँको स्थानीय हो ल उहाँको स्थानीय उहाँ हाम्रो भाइ आइपुग्नु भएको रहेछ र मलाई पनि अलिकति गाउँ गाउँ लाग्यो हजुर यो लोक भाकाहरू चाहिँ धेरै नै मनपर्ने हुनाले उहाँको सारङ्गीको धुनमा चाहिँ दुई शब्द मात्रै ल लु सुनिदिइहाल्नु है त ल चैतको महिना गोरसै फुल्यो ए नि हौ पार्यो नि वन रातै ए नि हौ पार्यो नि वन रातै खेल खेल गर्दा बसेछ माया मिलेर खेल खेल गर्दा माया ए नि हौ दिन रात मन तेतै ए नि हौ दिन रात मन तेतै उकाले जम्मा चकलेट ढुङ्गा उकाले जम्मा चकलेट ढुङ्गा कसको ए नि हौ जीव
पनि सगाई राख्नु भएको छ मेराज मिडियाले पनि सगाई राखेको अवस्था हो यहाँको उहाँहरूले साथ मात्रै दिनुभएको गीतहरू गाउनुलाई तर उहाँले गीत गाउँदा गाउँदा यहाँनिर दक्षिणा दिनेहरू पनि आउनुभयो धेरैजना अहिले पनि म यस समयमा चाहिँ रोज गार्डनमा छु हाम्रो दत्त मामाले पनि धन्यवाद एकदम राम्रो गाउनुभयो।